भाद्र 29 बाट प्रदर्शन में आने सिनेमा एक भगवत गीता को ट्रेलर सार्वजनिक भएको छ। ट्रेलर आकर्षक बनेको छ। अभिनेता विपिन कार्की को कमला माई को अवतार निकै धमाकेदार छ। ट्रेलर में विपिन नै आबी छन्। विपिन जुन पनि चरित्र में फिट हुन सक्ने सम्भवतः वन पीस अभिनेता हुन्। अभिनेता धीरज मगर इस पटक गाउँले चरित्र में देखिएका छन्। ट्रेलर में धीरजले न्यून स्थान पाएका छन् किनकि सिनेमामा उनको चरित्र छोटो छ। सुहाना थापा सिनेमाको मुख्य भूमिकामा छिन्। यता अभिनेता कबीर खड्का भिलेनको लुक्समा निकै फिट देखिएका छन्। लम्फू र गुञ्जनको असफलता भोगिरहेका कबीरका लागि यो सिनेमा करियरको टर्निंग पोइन्ट हुन सक्ने देखिन्छ। ओस्कर कलेजबाट अभिनयमा ब्याचलर गरेका उनी एक सम्भावना बोकेका अभिनेता हुन्। बाँकी सिनेमा हेरेर थाहा हुनेछ। शुक्रबार काठमाडौँमा ट्रेलर सार्वजनिक गर्न एक कार्यक्रमको आयोजना गरिएको थियो। कार्यक्रममा धीरज उपस्थित थिएनन्। उनी बिरामी छन् भनिएको थियो। तर भन्नेहरूले धीरज सिनेमाको निर्माण टिमसँग रिसाएका छन् रे। ओली र प्रचण्डको जस्तो सम्बन्ध भएको छ रे धीरज र झरनाबीच। यति बेला एक भगवत गीता विवादमा छ। सिनेमाको नाम पनि यति बेला विवादित बनेको छ। सिनेमाको रिलिज नै रोक्नुपर्ने कुरा आइरहेको छ। गत शुक्रबार काठमाडौँमा एक पत्रकार सम्मेलनका बीच सिनेमा एक भागवत गीताको ट्रेलर सार्वजनिक भयो। ट्रेलर सार्वजनिक कार्यक्रममा अभिनेता धीरज मगर उपस्थित भएनन्। धीरज नआएपछि सम्मेलनमा धीरज र सिनेमाको निर्देशक झरना थापा बीच अहिले सम्बन्धमा खटपट आएको छ भन्ने रायता फैलियो। मुख्य नायक भनेर अनुबन्धित गरेको र पछि केमियो जसरी भूमिका दिएको भन्ने चर्चा चल्यो। तपाईँहरूलाई थाहा छ भने अहिले सानोभन्दा सानो आर्टिस्टले पनि स्क्रिप्ट माग्नुहुन्छ होइन। स्क्रिप्ट बिना कोही पनि काम गर्दैन। त्यसरी झुक्क्याएर सानो र ठुलो रोल दिएको अथवा के भन्नुभयो हजुर, त्यो चाहिँ पक्कै पनि होइन, एकदमै होइन। सुनि अनुसार धीरजले एक भागवत गीताको लागि महँगो पारिश्रमिक लिएका छन्। केमियोकै लागि यति धेरै पैसा तिरेर कुन निर्देशकले कुन हिरोलाई लिन्छ होला र धीरजले सुरुमा सिनेमाको लागि 40 लाख मागेका कारण निर्माण टिम धीरजलाई लिने कि नलिने भन्नेमा दुधारमा थियो। पछि कुरा मिल्यो र धीरज सिनेमामा अनुबन्धित भए। सुनि अनुसार सिनेमामा धीरजको स्क्रिन टाइम छोटो छ, तर कथामा उनको भूमिका भने मुख्य नै भएको बुझिएको छ। जे होस्, सिनेमालाई लिएर अहिले अन्य धेरै विवाद पनि सृजना भएका छन्। सिनेमाको नाम नै विवादित बनेको छ। सिनेमा रोक्नु पर्ने समयका कुरा आइरहेको छ। र दोस्रो कुरा, यो नाम अहिले भगवत गीता हामीले विकास बोर्डमा गर्दैछ होइन, एक थप्न गएको उहाँले एक थप अहिलेसम्म थप्न दिनुभएको छ। निवेदन बोर्डले रोक्ने रहेछ होइन। हजुर, अहिले भोटेल मैले दाइ आउनु न, किन आएको भने कहाँ आउनु यार बाबु, यहाँ 50-60 जना जुलुस आएर मलाई घेरिरहेछन्, भागवत गीता चल्न दिनु हुँदैन भनेर भन्नु भन्दै थियो। भागवत गीता भन्दा कतिपयले चाहिँ भागवत गीता त अलरेडी भागवत गीतै हो नि होइन, त्यही सम्झिन पनि एउटा कुरा चाहिँ छुट भयो। एक भागवत गीता भन्दा भागवत गीता जस्तो कहानी त एक भागवत गीता, अर्को एक भागवत गीता, महाभागवत गीता के हुन्छ होइन, त्यो त त्यसमा पाइयो। तर भागवतै गीता गर्दा चाहिँ हामीले अर्को तरिकाबाट एउटा अडियन्स अथवा त्यो हाम्रो हजुरबुवा अडियन्सहरूले चाहिँ ए भागवत गीता आएछ हेर्न जाउँ भन्दाखेरि फेरि यहाँनिर खास भागवत गीतै त होइन नि होइन। यदि मेरो पनि भगवान् हुनु, उहाँहरू पनि भगवान्, यदि उहाँले आफ्नो भगवान् हुन्छ त मेरो पनि त भगवान् हो नि त, मेरो पनि त्यो आस्था हो होला हामीले। त्यही भएर यसमा कानुनी हिसाबले त कहीँ लेखेको छैन मेरो मात्र भगवान् तेरो होइन भनेर। एक भगवत गीतामाथि विवाद थपिने क्रम जारी छ। सिनेमाको ट्रेलर सार्वजनिक भएपछि मैथिली भाषालाई तोडमोड गरेको सम्मका कुरा आयो। तर मैथिली भाषालाई किन त्यसरी प्रस्तुत गरियो भन्ने कुरा भने पत्रकार सम्मेलनमै चर्चा चलिसकेको थियो। जनकपुरवासी अथवा मिथिलावासीको लागि मात्र पनि फिल्म बनाएको होइन, हामीले संसारभरको लागि, सम्पूर्ण नेपालभरिको लागि बनाएको हो नि त यो चलचित्र। त्यो कारणले गर्दाखेरि सबैले बुझ्ने हुनुपर्छ। तर यसको अर्थमा चाहिँ फेरि हामीले जो लोकेसन चाहिँ जनकपुरमा गर्ने अनि फेरि काठमाडौँको जस्तो भन्दा अलिक एउटा टचअप एउटा चाहिँ त्यो फिल एम्बियन्स क्रिएट गर्नको लागि हो होइन। अनि अब मैथिली त बोल्नुपर्ने नै थियो, तर अब हामीले बोल्दाखेरि यस्तो ध्यान पुऱ्याउनु पर्ने थियो कि मैथिली फिल्म चाहिँ नदेखियोस्, त्यसमा हाम्रो काठमाडौँ यता आउट अफ भ्यालीको अडियन्सहरूले पनि मजाले डाइलगहरू मजाले बुझ्ने तरिकाले बोल्नुपर्ने चाहिँ थियो। अनि यता प्लस नेपाली टोन पनि नदेखिनुपर्ने थियो, त्यसमा अलिकति च्यालेन्जेस पनि थियो। त्यसमा चाहिँ अब हामीले अन द लोकेसनमा गइसकेपछि धेरै सजिलो पनि भयो, प्लस
जे हो सिनेमामा विपिन कार्की र सुहाना थापासँगै धीरज मगर, जेविन श्रेष्ठ, जेविन श्रेष्ठ, कबीर खड्का, संजोग रसाइली लगायतका कलाकारको अभिनय रहेको छ। सिनेमाका सबै कलाकारको अभिनयले तारिफ पाइरहे पनि सिनेमाको केन्द्रीय पात्र मध्येका एक कमला माई जुन चरित्रलाई विपिन कार्कीले निभाएका छन् उक्त चरित्र अहिले सबैभन्दा बढी चर्चामा छ। विपिनको अभिनयले सिनेमाको टिजर आएदेखि नै चर्चा पाइरहेको छ। उनी हरेक चरित्रमा फरक देखिन्छन्। फरक चरित्र गर्न रुचाउने र ती फरक चरित्रमा ज्यान भर्ने विपिनलाई अब त घर परिवारले पनि बहुरूपिया हो भनेर स्वीकार गरिसके। के गर्छु यसको, यसले जे गर्यो छुट्छ भने जस्तो भइसक्यो। मैले बनाइसकेको छु घर अथवा मेरो परिवार, मेरो चाहिँ वरिपरि अब चाहिँ मैले अथवा देखि म आफै बिरामी भएर अथवा देखि म के साइको भयो भने पनि पत्याउँदैन होला, गाह्रो पर्छ। कमला माईको चर्चा भएसँगै निर्देशक झरना थापाले एक भगवत गीतापछि कमला माई टाइटलमा सिनेमा बनाउने घोषणा समेत गरेकी छन्। भगवत गीताको सफलतापछि म चाहिँ अर्को अनाउन्स गर्छु होइन, मलाई चाहिँ एकदमै बनाउन मन लाग्यो एउटा क्यारेक्टर छ, त्यो चाहिँ कमला माई हो। भगवत गीताको कमला माई हो। जे होस्, राजेश श्रेष्ठ र संकल्प भुजेलले खिचेको सिनेमालाई मित्र डी गुरुङले सम्पादन गरेका हुन्। सिनेमाको कन्सेप्ट अभिनेत्री सुहाना थापाले तयार गरेकी हुन्।